कतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र आज हामी राष्ट्रकवि माधव घिमिरेलाई सम्झिरहेका छौँ। उहाँको निधन भइसकेपछि सबै नेपालीको आँखामा आँसु छ। उहाँले जनतालाई यति माया गर्नुहुन्थ्यो। उहाँको सरलता र उहाँको सहृदय आज कसैले बिर्सन सक्दैनौँ। आज उहाँको बारेमा हामी विशेष रूपमा समीक्षा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुन्छ, साहित्यकार नन्दराज परसाई र इन्दिरा परसाई। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामी सबै नेपालीको मन रोएको छ। माधव प्रसाद घिमिरेलाई म राम्रोसँग चिन्छु। उहाँको मैले धेरै पटक अन्तर्वार्ता लेखेको थिएँ। उहाँको निधनले राष्ट्रलाई कति क्षति भएको छ, साहित्यिक क्षेत्रमा, कविताको क्षेत्रमा? अब नेपाली साहित्य आकाशमा महाकवि लक्ष्मीप्रसाद देवकोटा पछाडि सर्वाधिक लोकप्रिय जनप्रिय स्रष्टा चाहिँ माधव घिमिरे हो, राष्ट्रकवि माधव घिमिरे। र उहाँको निधनले अपूरणीय क्षति भएको छ, भौतिक चोला उठो, तर उहाँको साहित्यिक कृति अझर अमर भएर रहनेछ, रहिरहनेछ। 101 वर्ष बाँच्ने स्रष्टाहरूमा उहाँ नै हो। र 2 नम्बरमा शताब्दी पुरुष सत्यमन जोशी आउनुहुन्छ। उहाँको पनि स्वास्थ्य त राम्रो छ सत्यमन जोशीज्यूको, अस्ति 1-2 दिन अगाडि बिरामी हुनुभएको थियो। र माधव घिमिरे, राष्ट्रकवि माधव घिमिरेज्यू चाहिँ 2 महिनादेखि थलै पर्नुभएको थियो। 2 महिनादेखि? 2 महिनादेखि। उहाँलाई के भएको थियो? उहाँको छातीको इन्फेक्सन थियो र त्यो अब कस्तो भने हाम्रो नेपाली राष्ट्रिय एकताका प्रतीक भन्छु म राजा ज्ञानेन्द्रलाई। राजा ज्ञानेन्द्रको सवारी हुने अवस्था थियो। आजभन्दा 1-1.5 महिना अगाडि मैले माधव घिमिरे राष्ट्रकविका घरमा उहाँको छोरा इन्दिवर घिमिरेलाई नि कुरा गरेँ। मौसु सरकारको सवारी हुँदैछ, राष्ट्रकवि घिमिरेज्यूलाई हेर्न, उहाँको स्वास्थ्य अवस्थाको जानकारी लिन भन्दाखेरि उहाँबाट के उत्तर आयो भने अहिले उहाँ चाहिँ त्यति होसमा पनि हुनुहुन्न र दिसा पिसाब पनि बाहिर जाने अवस्था छैन र अलिकति राम्रो अवस्था छैन भनेपछि त्यो रोकियो त्यो कुराहरू। इन्दिरा प्रसादजी, राष्ट्रकवि माधव घिमिरेलाई तपाईँ कसरी चिन्नुहुन्छ? हामीले त अब बाल्यकालदेखि नै उहाँलाई पढ्दै आयौँ, उहाँको नामसँग परिचित हुँदै आयौँ र सबैभन्दा ठुलो कुरो राष्ट्रभक्तिको ज्वलन्त नमुनाको रूपमा उहाँलाई सानैदेखि एउटा आत्मसात गऱ्यौँ। र माधव घिमिरे भनेको राष्ट्रवादिताको, राष्ट्रकवि भनेको त राष्ट्रियताको बारेमा अटुल हुनुहुन्थ्यो। त्यो राष्ट्रकवि हुनुभएकै एउटा हरेक कृतिमा राष्ट्रिय भावनाको जुन एउटा चाहिँ राष्ट्रिय बोध भएको, जहिले पनि राष्ट्रको बारेमा मात्रै कुरा गर्ने, जनताको बारेमा मात्रै कुरा गर्ने, हरेक समुदायलाई सम्झिरहने देशभक्त कवि उहाँ। देशभक्त कवि, एकदम राष्ट्रभक्त। कविहरू त देशभक्त नै हुन्छन्। फेरि राष्ट्रकवि एउटा विशेषता थियो। के थियो विशेषता? उहाँले अत्यन्तै परिमार्जन गरेका कविता मात्रै बाहिर जान्थे। जस्तै देवकोटाले जस्तो लेख्यो त्यस्तै बाहिर जान्थे सकेसम्म। माधव घिमिरेको जस्तो कि अहिलेको महाकाव्यको नाम के? सकधारा। हजुर, कस्तो नाम? अहिले जुन महाकाव्य अहिले ठ्याक्कै दिमागमा आएन, त्यो महाकाव्य लेखिसक्नुभयो उहाँले, भूमिका लेख्दै हुनुहुन्थ्यो। त्यो महाकाव्य मलाई दिनुहोस् न, वासुदेव त्रिपाठीज्यूलाई चाहिँ यस भूमिका लेख्न दिनुपर्छ। उहाँले चाहिँ महासमालोचकले चाहिँ एकदम वृहत रूपले यसलाई अरूले सक्दैनन् भने मैले। उहाँले के भन्नुभयो भने यो मेरो विषयमा लेख्ने चाहिँ महासमालोचक वासुदेव त्रिपाठी बाहेक अरूले त्यति नसक्ला नै भने जस्तो गर्नुभयो। तर पनि उहाँले दिनु भएन, लेखेर सिद्ध्याएको महाकाव्य पनि राख्नुभएको छ। पहिला म भूमिका लेख्छु पनि भन्दै हुनुहुन्थ्यो त्यतिखेर, त्यो सक्नु भएन भूमिका लेख्न चाहिँ, तर महाकाव्य चाहिँ लेखेर सिद्ध्याउनु। महाकाव्य लेखिसक्नु भएको छ, अब सार्वजनिक हुन्छ, आउँछ। अब हुन्छ, चाँडोभन्दा चाँडो हुन्छ। तपाईँले ल्याउनुहुन्छ, तपाईँको टिमले ल्याउँछ? यो चाहिँ अब परिवारसँग सल्लाह गरौँ, उहाँको परिवारसँग। राष्ट्रकवि माधव घिमिरेलाई राष्ट्रवादी कवि भनेर तपाईँले जसरी परिचितका साथ व्याख्या गरिरहनु भएको छ आजको दिनमा हाम्रो देशमा, उहाँलाई राष्ट्रकवि बनाउनको लागि तपाईँको नि भूमिका छ? तपाईँको भूमिका छ होइन। इन्दिरा परसाईले 2050 सालमा राष्ट्रकविको एउटा अवधारणा ल्याइन् अघि। उनी अवधारणा ल्याएपछि माधव घिमिरे राष्ट्रकविको इच्छा चाहिँ के थियो भने कवि शिरोमणि चाहिँ मलाई घोषणा गरे हुन्थ्यो, त्यो भन्ने हुन्थ्यो भने मन चाहेको थियो। मैले यसबारेमा रानी ऐश्वर्यालाई जाहेर गरेँ। उहाँको चाहिँ कवि शिरोमणि हुने इच्छा छ सरकार। माधव घिमिरेलाई कवि शिरोमणि, नातिकाजीलाई सङ्गीत शिरोमणि, तारादेवीलाई गायन शिरोमणि बक्सियोस् न भनेर मैले बिन्ती गरेँ। बिन्ती गर्दा यो हाम्रो हातमा छैन, बहुदल आएपछि यो मान पदवी दिने अधिकार काटेको छ र म मौसु सरकारलाई जाहेर गर्छु
भनेर हुकुम भयो ऐश्वर्यबाट। अनि त्यसै दिन म सिधै माधव घिमिरे कहाँ राष्ट्रकवि कहाँ गएर के भने गुरु कवि शिरोमणि राष्ट्रकवि त के हुन्छ जस्तो लागेन, तर तकमा चाहिँ पाउने जस्तो छ है छाँटकाट भनेर भनेको। 2 महिना श्री 5 वीरेन्द्रको शुभ जन्मोत्सवको अवसरमा उहाँले चाहिँ गोर्खा दक्षिण बाबु पहिला पाउनुभयो। र नेपाली साहित्य सङ्गीत र कलाको इतिहासमा स्रष्टाहरूले गोर्खा दक्षिण बाबु पहिलो पाएको पनि त्यही थियो, नातिकाजी तारादेवी र माधव घिमिरेले। किन साहित्यकारलाई चाहिँ त्यतिखेर गोर्खा दक्षिण बाबु दिइन्थेन त, के कारणले? कारण के भने साहित्यकारलाई राज्यबाट उच्च मूल्याङ्कन माने थिएन। उदाहरणको लागि राजाहरूको विश्व भ्रमण हुँदाखेरि एउटा साहित्यकार गएको रेकर्ड छैन, हो कि? र साहित्यकारलाई मानेको चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई रहेछ। त्यसो माधव घिमिरे राष्ट्रकवि बनाउनु तपाईँको हात छ, कसरी घोषणा भयो ठ्याक्कै? होइन, त्यो के भयो भने नि अनि त्यस पछाडि हामीले चाहिँ राष्ट्रकवि जुनसुकै समारोह राष्ट्रकवि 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 भन्न थाल्यौँ। भन्दा भन्दै अरू मान्छे अलिक व्यङ्ग्य गरे जस्तो ठान्थे, अथवा त्यो राष्ट्रकवि के राष्ट्रकवि यो के भनिराखे भने जस्तो गर्थे। अनि यो हामीहरूले चाहिँ अब उहाँलाई राष्ट्रकविको रुचि भइसक्यो, शिरोमणि त नपाउने जस्तो पनि मैले भनिसकेको थिएँ। अनि 2060 सालमा अकस्मात अब त्यहाँ के आयो भने मनमा, कमल थापा हाम्रो अन्तरङ्गको एउटा साथी दाइ, मेरो 28 सालदेखि म कमल थापासँगै बस्ने खाने सुत्ने गरेको मान्छे हामी सँगै थियौँ। र कमल थापा सञ्चार मन्त्री हुनुहुन्थ्यो त्यतिखेर। उहाँलाई चाहिँ सम्पूर्ण कुरा भन्यो। यता सूर्यबहादुर थापा प्रधानमन्त्री, सूर्यबहादुर थापाका भाइ कान्छा नगेन्द्र थापासँग मेरो अन्तर्हृदयको एउटा सम्बन्ध थियो। र उहाँले नगेन्द्र दाईले चाहिँ सूर्यबहादुरसँग प्रधानमन्त्रीसँग भेट गराइदिनु भयो। र भेट गराएपछि हामीहरू दुईजनाले सूर्यबहादुर थापालाई काउन्सिलिङ गर्यौँ। यो राष्ट्रकविको अर्थ यो हो, तपाईँ पनि इतिहासमा अमर हुनुहुन्छ, यो दिनुहोस्, तपाईँ श्री 5लाई जाहेर गर्नुहोस् भनेर भन्यो। अनि यता कमल थापालाई पनि भनिराखेको थियो। कमल थापा स्वयं साहित्यकार पनि हो। र कमल थापा भनेको कस्तो व्यक्ति भने, म नरेन्द्र राज प्रसादले भनेपछि उहाँले त्यस्तो क्वेसन सेसन गरिराख्ने होइन कि, त्यस्तो खालको सम्बन्ध थियो कि। अनि कमल थापाज्यूले चाहिँ ठाडो प्रस्ताव लगेर क्याबिनेटमा त्यो सूर्यबहादुर थापाको मन्त्रीमण्डलले चाहिँ त्यो स्वीकृत गरेर श्री 5लाई जाहेर गरियो। त्यसपछि श्री 5 ज्ञानेन्द्रबाट चाहिँ राष्ट्रकविको घोषणा भयो। तत्कालीन राजा ज्ञानेन्द्रले राष्ट्रकवि घोषणा गर्नुभयो। हजुर। त्यसमा राष्ट्रकवि माधव घिमिरेले आज हाम्रो देश र जनताको लागि जुन कृतिहरू छोडेर जानु भएको छ नि, हजुर, हजारौँ वर्षपछि पनि ती कृतिहरू अमरै रहनेछन्। तपाईँलाई के लाग्छ? भानुभक्त, लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण शर्मा, अब लेखनाथ पौडेल इत्यादि जति साहित्यकार स्रष्टाहरू जहिलेसम्म बाँच्छन् तहिलेसम्म माधव घिमिरेको पनि आयु हुन्छ। हजुर। इन्दिरा प्रसादजी, राष्ट्रकवि माधव घिमिरेले समाजलाई, देशलाई, हरेक तबकालाई चाहिने कुरा दिएर जानु भएको छ। त्यो कृतिहरूलाई बचाइराख्नको लागि अब तपाईँहरूको दायित्व र जिम्मेवारी के हुन्छ? अब यो त के हो भने होइन, यो जनतामा त गइ नै सकेको छ, गइसकेको छ, तर पनि बाँकी छ नि त। अब धेरै कुराहरू अझै पनि लेखेर छोड्नु भएको छ। होइन, यस्तो हो क्या, अब यो साहित्य भन्ने कुरालाई जगेर्ना गर्ने काम चाहिँ व्यक्तिगत रूपबाट गर्ने भन्दा पनि राष्ट्रले गर्नुपर्ने हुन्छ, सरकारले गर्नुपर्ने हुन्छ। राष्ट्रकवि भनेको जनताको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो, त्यसको संरक्षण राष्ट्रले गर्नुपर्छ, व्यक्ति विशेषले गर्ने होइन। हामी भने त व्यक्ति विशेष मात्रै हो नि, तर यस्तो कुराहरूमा हालसम्म पनि गरिराखिएको छैन। बल्ल बल्ल अहिले लक्ष्मीप्रसाद देवकोटाको विषयमा गर्न लागिराखिएको छ। तर हाम्रो चाहिँ अवधारणा, हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि यसलाई राष्ट्रले जगेर्ना गर्नुपर्छ। जुन राष्ट्रले संस्कृतिको, साहित्यको, वाङ्मयको संरक्षण गर्न सक्दैन, त्यो राष्ट्रको पनि आयु हुँदैन। फेरि यो कुरालाई विचार गर्नुपर्छ राष्ट्रले, र यसमा सरकारले पहल गर्नुपर्छ र उहाँको संरक्षण कसरी गर्नुपर्छ, उहाँका कृतिहरूको कसरी संरक्षण गर्नुपर्छ, ती कृतिहरू कसरी जगेर्ना गर्नुपर्छ भन्ने कुरामा चाहिँ सरकार सचेत हुनुपर्छ र सरकार लाग्नुपर्छ यसमा। नभएदेखि ती अमूल्य ग्रन्थहरू, ती अमूल्य रचनाहरू धराशायी भएर जान्छन्। जस्तो कि योगी नारायणनाथ धराशायी भएर राष्ट्रमा गइराख्नु भएको छ। राष्ट्रले गरेन, करोडौं डलर खर्च गर्दा पनि ती सम्पत्ति दुर्भाग्य हो, राष्ट्रको दुर्भाग्य हो। गएका छन् मृगस्थलीमा। खोइ सरकारको काम चाहिँ प्रधानमन्त्री हुने, प्रधानमन्त्री हटाउने, प्रधानमन्त्री बस्ने, जबरजस्ती गर्ने मात्रै काम हो। साहित्य, कला, संस्कृतिको लागि सरकारले कुनै पनि काम गरेको छैन। नेपाल प्रज्ञा प्रतिष्ठान खोलेको छ, सरकारले आफ्ना पाउका खुरहरू ल्याएर त्यहाँ आफ्ना तलुवाहरू, आफ्ना ढोकेहरू, आफ्ना चाहिँ ती झोला बोक्नेहरूलाई ल्याएर प्रज्ञा प्रतिष्ठानमा राखेको छ। तिनीहरूलाई साहित्य, कला, संस्कृति भन्ने कुरै थाहा छैन। हामी भन्दा हाम्रा घुँडाका हाइटमा, उचाइमा नआउने मान्छे आज पाके छ। साहित्यिक फाँटमा देनशील मान्छेहरूको त जमकर छ नि त। खोइ त सरकारले
उसका खातेहरू सरकारका ती झोलेहरू खुरहरू पाउका धुलाहरूलाई मूल्याङ्कन गरिरहेको छ। देशमा धेरै छन्। खोइ त सरकारले सबैलाई फालिरहेको छ। अहिले प्राज्ञ खोज्नु घर घरमा जानुपर्छ र अप्राज्ञिक मान्छे खोज्नु नेपाल प्रज्ञा प्रतिष्ठानमा जानुपर्ने अवस्था आयो। अनि त्यस्तो सरकारले के गर्ला? योगी नरहरिनाथको अवस्था हेर्दाखेरि हामी रोयौँ। मैले त योगी नरहरिनाथसँग 20औं वर्ष बिताएको मान्छे हुँ। उहाँले कति दुःख गरेर होइन, तपाईँले जसरी राष्ट्रकवि माधव घिमिरेलाई चिन्नु भएको छ नि त, आज हाम्रो बिचमा उहाँ हुनुहुन्न, उहाँको निधन भइसक्यो होइन। अब तपाईँहरूले पनि त अहिले आएर साहित्यिक क्षेत्रका मान्छेहरूको बारेमा र राष्ट्रको नक्षत्रको बारेमा राजनीतिक गन्ध दिनु त भएन नि। एउटा कुरा के छ नि ऋषि बाबु, मैले 5-6 जना स्रष्टाको विषयमा फुटकर जीवनी लेखिसकेको छ। 30 वटा त जीवनीका ठेली प्रत्येक स्रष्टाको मात्रै छ। काहीँ पनि राजनीतिको गन्ध छैन। राजनीतिक गन्ध नहोस् है, यहाँ सुन्नुहोस्, हुँदै हुँदैन नि, हामी गर्दैनौँ नि। साहित्यिक क्षेत्रका कविहरूलाई महान व्यक्तिहरूलाई तपाईँले राजनीति सचेतन गर्न हुँदैन। यहाँ सुन्नुहोस् न, हामी गर्दैनौँ त्यस्तो। हाम्रो म गैर गणतान्त्रिक मान्छे हुँ, इन्दिरा गैर गणतान्त्रिक मान्छे हुन्, तर पनि गणतान्त्रिक स्रष्टाहरूलाई पनि हामीहरूले मञ्च दिइराखेको छ। तर त्यो योग्य हुनुपर्छ। राजनीति गरेर छैन हामीले साहित्य। होइन, राष्ट्रको लागि काम गर्नु पर्यो नि। होइन, राष्ट्रकवि माधव घिमिरेलाई त सबैले सम्मान दिएको छ, सबैले गर्नुपर्छ, गर्नैपर्छ। उहाँ राष्ट्रकवि हो। मुखले दिएर हुन्छ? सहायक रथी लगेर राख्ने, राष्ट्रकवि भएका मान्छेलाई सहसचिव स्तरको जागिर दिने? उहाँलाई त सहायक रथी राखेर अपमान गरिएको छ। सहायक रथी भनेको सहसचिव स्तरको नेपाल सरकारको प्रथम श्रेणीको अधिकृतलाई राष्ट्रकविको सेवा सुविधा उहाँले पाउनु भएन। सहायक रथी दिने, उहाँलाई मातृका प्रसाद कोइरालाको जस्तै जनरल महारथी दिन सक्नु पर्थ्यो। खै त सहायक रथी दिएर राष्ट्रले कति अपमान गर्यो। भोलि राष्ट्रिय झन्डा ओढाउला सरकारले। सरकार ठिक छैन नेपालमा। एउटा राष्ट्रकविलाई सहायक रथी बनाइएको छ। त्यसो राष्ट्रकविले पाउने सेवा सुविधा पाउनु भएन भन्ने तपाईँहरूको भनाइ? त्यो होइन, सेवा सुविधा पैसाले हुँदैन, सम्मानले हुन्छ। सम्मान चाहियो नि। राजाले पहिलो दर्जाको तकमा दिएको व्यक्तिलाई प्रथम श्रेणीको तकमा पाउने सबैभन्दा पहिलो साहित्यकार माधव घिमिरे हो, राष्ट्रकवि हो। उहाँलाई प्रथम श्रेणीको अधिकृत बनाइदिए। उहाँले पाउनु पनि मान सम्मान पाउनु भएको छैन देशमा। के पाउनु भयो? हामीहरूले श्री जनताले मानेछ नि त राष्ट्रकविलाई। होइन, जनताले मानेछन्। सबभन्दा ठुलो कुरा त हो नि त। राजतन्त्र सँगसँगै राजतन्त्र ढले नन्दराज प्रसादजी, इन्दिरा प्रसादजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, जनताले मानेको छ, सबै नेपाली जनताले वाह राष्ट्रकवि माधव घिमिरे भनेको छ। आज उहाँको निधन भइसकेपछि त्यो कुरा ठुलो कुरा हो नि त। जनताले मानेछ। त्यो त हो। कुरा त्यसमा होइन भने होइन, हाम्रो त आग्रह के हो भने सरकारले पनि गर्न पर्यो। सरकारको जिम्मेवारी हो। उहाँको इच्छा के थियो भने उहाँको इच्छा के थियो? सङ्ग्रहालय बनाउनु थियो उहाँको विषयमा। सरकार कस्तो हो भने खड्ग प्रसाद ओली मेरो दाइ हो। उहाँले इन्दिरालाई र मलाई 15 मिनट टाइम दिनुभएको थियो। 1 घन्टा 10 मिनट बोल्नुभयो। नेपाल भारत प्राध्यापक नेपाल भारतका साहित्यमा PhD गर्ने 300 जनाको लिस्ट लिएर हामी गयौँ। यो सम्मेलन गर्दैछ, यति बजेट लाग्छ भन्दा भोलिको क्याबिनेटमा लाग्छ भनेको उहाँले 1.5 वर्ष 2 वर्ष भइसक्यो। हामीहरूलाई झुक्याइदिने, उहाँका खातेका कुरा मात्रै सुन्ने, उहाँका झोलेका कुरा मात्रै सुन्ने। देशको प्रधानमन्त्री त हाम्रो पनि हो नि। हामी साहित्यकारलाई त्यहाँ पर गरेर फुफु गरेर ढालिदिने। अनि यस्तो मान्छेहरूले राष्ट्रकविको कदर गर्छन् त? यस्तो कुरा होइन। तपाईँहरूले माधव घिमिरेलाई भेट्दाखेरि, अन्तिम भेट हुँदाखेरि के भन्नुभएको थियो? उहाँले के भन्नुभएको थियो नि, राष्ट्रियता धरातल एकदम अवस्था चिन्ताजनक छ, तपाईँहरूको काँधले जोगाउनु सक्नुपर्छ अवस्था। हामी त सक्दैनौँ, डाँडा माथिका घाम भइसक्यौँ, अब यो अवस्था राम्रो छैन। चिन्तित हुनुहुन्थ्यो राष्ट्रको राष्ट्रियता सन्दर्भमा, धेरै चिन्तित हुनुहुन्थ्यो उहाँले। उहाँको चासो पछिल्लो समय राष्ट्रियताको बारेमा बढी थियो। राष्ट्रियताको बारेमा थियो। हामीहरू भेट्न गयौँ, राष्ट्रकविको 100 वर्ष भन्ने किताब निकालेर हामीहरू माघ 24-25 गते गयौँ। अस्ति जाँदाखेरि किताब दियौँ। यस्तो किताब त मेरो नाममा निक्लेको पनि थिएन भन्नुभएको थियो, निक्लेको पनि थिएन सायद त्यहाँ अघि। र त्यो किताब दियौँ। त्यतिखेर पनि अब हामी 2 जना र रूपा नेउपाने, हामी उहाँको नातिनी पर्नुहुन्छ, हामी 3 जना 4 जना थियौँ। अरू जाँदाखेरि पनि उहाँले राष्ट्रको कुरादेखि र राष्ट्रियताको कुरादेखि बाहेक साहित्यको कुरा कम गर्नुभयो। उहाँ त गाउँछ गीत त नेपाली भन्ने लेख्ने मान्छे पो त। 2020-22 सालमा त्यो गीत नगाउने नेपाली थिएन र नगाउने स्कुल थिएन। प्रत्येक स्कुलमा त्यो गीत गाइन्थ्यो। ती स्कुलहरू त्यो कहिलेदेखि हट्यो हेर्नु त? अवस्था कस्तो चिन्ताजनक छ। अहिले खोइ त त्यस्तो गीत। गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उचाले
त्यो त नेपाल र नेपालीको लागि हो नि त। ल भन्नु हामी सबैको सम्पत्ति हो सबैको सम्पत्ति। ल भन्नु त्यस्तो कवि देवकोटा पछाडिको सर्वाधिक जनप्रिय कविको मूल्याङ्कन भएन क्या देशमा। तर यो गणतान्त्रिक व्यवस्थाले आज सरकारले गणतान्त्रिक व्यवस्था राष्ट्रकविलाई विशेष सम्मान दिएर मरेपछि भरतराज पन्तले के लेखा छ भने भरतराज पन्त पनि माधव घिमिरे भन्दा दोस्रो नम्बरका छन्दका विद्वान हो कवि। उहाँले म मरेपछि मेरो मुखमा कुकुरले तुर्क्या पनि केही फरक छैन भनेर कविता लेख्नु भएको छ। त्यस्तै अवस्था अब तुर्क्या पनि के हो जलपाती दिएर पनि के भयो र। तर यस्तो हो के भन्दाखेरि अब राष्ट्रकवि त गइसक्नुभयो सशरीर होइन, उहाँको भौतिक चोला त अन्त्य भयो, तर उहाँका अमर कृतिहरू छन् र उहाँ जबसम्म नेपाल रहन्छ, नेपाल रहेर नेपालीहरू रहन्जेलसम्म हरेक नेपाल र नेपालीका बिचमा राष्ट्रकवि त रहनुहुन्छ सधैँभरि। र अब राष्ट्रकविको आफ्टर मतलब उहाँको देह अवसानपछि पनि उहाँको सम्मान सरकारले गर्नु भनेको चाहिँ जनताको सम्मान गर्नु हो, राष्ट्रकविको सम्मान गर्नु होइन। जनताको सम्मान गर्ने भए नेपाली भाषाको सम्मान गर्नु, नेपाली संस्कृतिको सम्मान गर्नु, नेपाल राष्ट्रकै सम्मान हो नि, नेपाल राष्ट्रको सम्मानै त्यो राष्ट्रको सम्मान हो, त्यो व्यक्ति उहाँको होइन। उहाँ त व्यक्ति त अब भौतिक चेला हामी सबैले अब उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुको विकल्प छ। हो त अब गर्ने त्यही हो। भौतिक शरीर त छैन आज, हाम्रो सक्यो सक्यो भौतिक चोला अन्त्य भयो होइन, भौतिक युगको अन्त्य भयो होइन, साहित्यिक क्षेत्रमा भौतिक चोला सकियो। तर उहाँले देखाउनु भएको बाटो जुन राष्ट्रियता छ नि, राष्ट्रको धर्म, राष्ट्र धर्म, जनताको धर्म के हो त? राष्ट्रपतिको धर्म हो नि त। उहाँले देखाएको बाटो भनेको त्यही हो नि त। त्यो त हामीसँग सधैँ रह्यो नि त, त्यो चाहिँ छ नि हामीसँग। राष्ट्र निर्माता लेख्ने पहिलो कवि हो त्यस्तो कवि होइन, जहिले तैले राष्ट्र राष्ट्र र राष्ट्र हो क्या उहाँ। उहाँ चाहिँ त्यसै राष्ट्रकवि बन्नु भएको होइन क्या। कमल थापा मन्त्री हुनुहुन्थ्यो, सञ्चार मन्त्री, अति प्रभावित राष्ट्रकवि नै हो उहाँ भनेर तुरुन्तै ठाडो प्रस्ताव लगाएर राष्ट्रकवि बनाउने मान्छे। हामीहरूले नबनाएको अब अहिलेसम्म राष्ट्रकवि बन्थ्यो त, सहायक रथी बन्थे। कस्तो खालको आयो त सिस्टम नेपालमा, एउटा राष्ट्रकविलाई सहायक रथी बनाउँछन् कहीँ। यो फिर्ता लिएर भोलिका दिनमा नेपाल सरकारले उहाँलाई महारथीको दर्जा दियोस्, सहायक रथी काटेर। त्यो महारथीको दर्जा दिनको लागि हामीले पहल गरौँ। त्यो होइन, पहल गर्नु पर्दैन, पहल गर्नु पर्दैन। यहाँ सुन, उहाँलाई अपमानबाट मुक्त गराउन भोलिका दिनमा आज रातिदेखि भोलिसम्ममा अथवा एक हप्ताभित्रमा नेपाल सरकारले राष्ट्रकविलाई महारथीको सम्मान दियोस्, सहायक रथी हट्छ त्यसपछि, र नेपाल सरकारलाई अनि सम्पूर्ण जनताले एउटा श्रद्धा भावले हेर्नेछन्। त्यो कुरा हामीले पुरा गराउनुपर्छ। यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँलाई।